केशव सरको कविताको कुरा गरिरहँदा केशव सर यतै हुनुहुन्छ। दुईचोटि त्यो कविता मलाई सुनाउनु भयो खिल सरले र दुवैचोटिमा मलाई त्यो कविता याद भयो। त्यो बाल मस्तिष्कमा 15 वर्ष अघि सुनेको मैले त्यो कविता हो। मैले यहाँ आएदेखि फेरि पढ्न पाएको छैन। कति हरफ याद छ मलाई थाहा छैन, तर मेरो धरातल सम्झिँदै मेरा कविताहरूको सुरुवात गर्नुभन्दा पहिला म केशव आचार्यको त्यो कविता अलिकति वाचन गर्न चाहन्छु। बेथिति निर्लज्ज सग बगाइरहेछ, बेथिति निर्लज्ज सग बगाइरहेछ, नाकमा कुई गन्ध गनाइरहेछ। बाटो बिस्ट्याउन अब कसैलाई रोक छैन, बाटो बिस्ट्याउन अब कसैलाई रोक छैन। देशलाई नलागेको अब कुनै रोग छैन। बम र बारुदका कथा कानमा ठोक्किँदा ठोक्किँदा यस्तो लाग्छ कि अब कसैलाई कसैको मृत्युमा पनि शोक छैन। सुन उम्रने माटोमा खुनै खुन छ, सुन उम्रने माटोमा खुनै खुन छ। मात्र आँखाले सुन्दर सपना देखेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, ए केसे तैँले कविता लेखेर के हुन्छ? ओछ्यानमा हुनुपर्ने बालक रक्षानमा छ, रक्षानमा हुनुपर्ने कीटाणु ओछ्यानमा छ। ओछ्यानमा हुनुपर्ने बालक रक्षानमा छ, रक्षानमा हुनुपर्ने कीटाणु ओछ्यानमा छ। ओछ्यान रक्षान कहीँ पनि सुरक्षा छैन। सुरक्षा र रक्षाका नाममा मोक्ष बाहेक कसैले दिने अर्थी उपदेश र शिक्षा दीक्षा नै छैन। दुलाको आदेश खुला पालना हुने यो मुलुकमा, जनयुद्ध चल्दै थियो त्यतिखेर, दुलाको आदेश खुला पालना हुने यो मुलुकमा घर र दरबारलाई काँडे तारले छेकेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, ए केसे तैँले कविता लेखेर के हुन्छ? जङ्गलबाट जनावर हराइसके त्यहाँ मान्छेकै रात छ। गाउँ बस्तीका मान्छेको पनि जङ्गली जनावरकै आवाज छ। हिंसा प्रतिहिंसाको हावा सबैतिर बहेको छ। त्यही हावा कसैलाई अक्सिजन भएको छ, कसैलाई मिठो धुन बजाउने भाइलन भएको छ, कसैलाई त्यही हावा पोइजन भएको छ। अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ? अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ? बाबु छिरीले सगरमाथाको टुप्पोमा 50औं पल्ट टेकेर के हुन्छ? यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, ए केसे तैँले कविता लेखेर के हुन्छ? मलाई अहिले यति नै याद भयो सर। तपाईँको त्यो कविता सम्झन्छु। टङ्क विकल्प सरको एउटा कविता मेरो स्मृतिमा अझै ताजै छ। टङ्क विकल्प सरलाई पनि थाहा छ, मैले जम्मा एकचोटि उहाँको आवाजमा त्यो कविता सुनेको हो। नुन मटितेल दुख्छ। 15 वर्ष भयो सर। त्यो कविताका एक एक हरफ अझै कण्ठै छन्। तपाईँहरूले बनाउनु भयो, मलाई नमन गर्न चाहन्छु। तपाईँहरूको पछ्याउँदै टङ्क सर पनि यहीँ आइपुगिसक्नु भएको छ। टङ्क सरको कविता नुन मटितेल दुख्छ। यिनीहरूलाई मैले यी कविताहरूलाई मैले सम्झिनै पर्छ, किनकि आज मैले सुनाउने कविताहरू यी कविताको पछ्याउँदै बने। केशव सर, टङ्क सर मेरा यिनै उस्तादहरूले बनाउनु भएको हो मलाई। त्यसकारण म यो कविता पनि अलिकति सम्झन चाहन्छु। नुन मटितेल दुख्छ। यो गुरुदक्षिणा पनि हो। पारीपट्टि स्याल कराउँदा वारी कुकुर भुक्छ, पारीपट्टि स्याल कराउँदा वारी कुकुर भुक्छ, सधैँभरि मुटुभित्र नुन मटितेल दुख्छ। नेपाल भारतको कुरा म गर्छु नि सबै। मुखभरि राम राम बगलीमा छुरा, मुखभरि राम राम बगलीमा छुरा, ठुला माछा सधैँ गर्छन् साना निल्ने कुरा। बिरालाको अत्याचार अधिक भयो भनी मुसाहरू मिटिङ गर्छन् सङ्गठित बनी। बिरालो नै सङ्गठनमा पछि मुसा ढुक्छ, सधैँभरि मुटुभित्र नुन मटितेल दुख्छ। ताली बजाएर उसको गीत गाउनै पर्ने, ताली बजाएर उसको गीत गाउनै पर्ने। जे माग्छ त्यही दिएर मित लाउनै पर्ने। जसो गर्दा हो भन्दा आफ्नै शिर टेक्छ, शिर टेक्नु हुन्न भन्दा गौडा सबै छेक्छ। पारीपट्टि खकार सर वारी पिच्छ थुक्छ, वारीपट्टि दाम्लो छिन्दा पारी वस्तु फुक्छ, सधैँभरि मुटुभित्र नुन मटितेल दुख्छ। धन्यवाद। र गुरुदक्षिणाकै क्रममा, गुरुदक्षिणाकै क्रममा मैले टङ्क सर र केशव सरप्रति कृतज्ञता ज्ञापन गरिरहँदा यी किताबहरू मलाई खोजी ल्याइदिने, यी कविताहरू सुनाइदिने, 2 कक्षामा पढ्दाखेरि साहित्य चौतारीको भव्य स्टेजमा कार्यक्रम चलाउन सक्षम बनाइदिने मेरा आदरणीय गुरु खिलप्रसाद शिवाकोटीलाई बिर्सेर बैगुनी कसरी हुन सक्छु र म? सर, तपाईँलाई सत नमन छ। हुन त तपाईँलाई नागरिक सम्मान पनि दिएको हो, झापाले तपाईँको कदर पनि गरेको हो।
विक्रम सम्वत 2056 सालमा तपाईँले जेसिसबाट नागरिक सम्मान प्राप्त गर्नुभएको पनि हो। 58 सालमा पनि तपाईँले मलाई जहाँसम्म लाग्छ नागरिक सम्मान होइन, अनि तर त्यही 56 सालमा नागरिक सम्मान प्राप्त गर्नुभयो। 58 सालमा तपाईँलाई बेपत्ता पारिएको पनि सम्झना छ। त्यति बेला जनयुद्ध चलिरहेको थियो, माओवादीको आरोपमा बेपत्ता पारियो। 60 सालमा पनि तपाईँलाई चाराली ब्यारेक पुर्याइयो। त्यति बेला चाराली ब्यारेकमा खिल्सरलाई जङ्गलमा लाँदा लाँदै सुखानीका शहीदहरू जस्तै बनाउने योजना रहेछ। त्यो कुरा पछि आदरणीय भीष्म सरबाट थाहा पाइयो र पछि तत्कालीन कर्णेलले क्षमा पनि माग्नु भएको थियो। यदि त्यति बेला सरलाई जङ्गलको बाटो लगिएको भए त सायद आज मैले स्टेजबाट तपाईँलाई सम्बोधन गर्न पाउने थिइनँ होला। असाध्यै खुसी लागेको छ। र आज एउटा कुरा, एउटा सिक्रेट, एउटा रहस्य म यहाँ खोल्न चाहन्छु। आज मेरो असाध्यै अहोभाग्य पनि हो जब म मेरो प्रतिभाको, मेरो शिक्षाको परीक्षा दिँदैछु। आज यत्रो भव्य जनमानसको अगाडि आज मेरो पूजनीय गुरु, श्रद्धेय गुरु खिलप्रसाद शिवाकोटीको जन्मदिन हो। हार्दिक शुभकामना छ सर। तपाईँको जन्मदिनको दिन आज तपाईँको शिष्यले आफ्नो साहित्यको परीक्षा दिँदैछ। पहिलोपल्ट मेरो एकल कविता वाचन हुँदैछ तपाईँकै अग्रसरतामा, तपाईँकै संयोजनमा। वाह, मेरो भाग्य। असाध्यै खुसी छु। आज म तपाईँलाई केही दिन सक्दिनँ सर। गुरु दक्षिणा दिनलाई मसँग अहिले केही पनि छैन। म केही सक्षम भइसकेको छैन। हुन त मेरा फेसबुकमा आएका मेरा सम्बोधनहरूले अथवा मेरा साहित्यिक कृतिहरूले तपाईँलाई कति सान्त्वना दिन्छन् त्यो मलाई थाहा छैन। एउटा शिक्षकको गौरव त्योभन्दा बढी केही होइन। म तपाईँलाई अरू केही दिन नसके पनि आज तपाईँको जन्मदिनको दिन तपाईँलाई गुरु दक्षिणा स्वरूप मेरो घाँटीमा पहिरिएको, अहिले पहिरिएको यो माला म तपाईँलाई अर्पण गर्न चाहन्छु। खिलसरलाई म यो ग्रहण गर्न अनुरोध गर्दछु। अब चाहिँ कविता सुरु गरौँ होला। सरले पनि मलाई माला पहिराइदिनु भएको छ, यसलाई म आशीर्वाद सम्झन्छु। अहिले पनि अब कविता नै सुरु गरौँ होला। अलिकति सेन्टिमेन्टल, अलिक इमोसनल पनि भइयो क्यार। मैले खिलसरलाई सधैँ कविताहरू, यो बाल्यकालदेखि अब गरामनीको कुरा हुँदैछ अघि, खिलसरलाई म जहिले कविताहरू देखाउने, अनि देखाउँदाखेरि यो तपाईँहरू सबैजना एकाग्र हुनु भएन भने मजा आउँदैन फेरि। अनि खिलसरलाई म कविता देखाउँदाखेरि जहिले पनि मेरो कविता च्यातिदिने। यो भएन, एउटा कविता देखाउँथे, फेरि अर्को दिन अर्को देखायो, यो भएन, कहिल्यै भएन मेरो कविता यत्रो मेहनत गरेर लेख्दा किन भएन। एउटा कविता मैले लेखेको थिएँ, म त्यतिखेर 5 कक्षामा पढ्थेँ दुर्गामाविमा। यो चाहिँ तेरो कविता राम्रो है भनेर खिलसरले पहिलोचोटि पीठ थपथपाएको कविता, त्यसैबाट म आजको वाचनको सुरुवात गर्छु। कविताको शीर्षक छ यात्री। जीवनका अनगिन्ती पथहरूमा सयौं चोट र हजारौं ठक्करहरू सहँदै, जीवनका अनगिन्ती पथहरूमा सयौं चोट र हजारौं ठक्करहरू सहँदै, कति पनि विचलित नभइकन नित्य निरन्तर अनवरत नदीसरी बहँदै, चन्द्रमा छुने अभिलाषा बोकेको, अटल शिखर चुम्ने सङ्कल्प लिएको एक यात्री हुँ म, हो एक यात्री। चन्द्रमा छुने सङ्कल्प लिएको, अटल शिखर चुम्ने अभिलाषा बोकेको एक यात्री हुँ म, हो एक यात्री। मैले म जस्ता हजारौंको हृदयमा रहेको हिंताबोधको खोक्रो अन्धकार चिरेर चेतनाको दीप जगाउनु छ। मैले म जस्ता हजारौंको हृदयमा रहेको हिंताबोधको खोक्रो अन्धकार चिरेर चेतनाको दीप जगाउनु छ। मैले म जस्तालाई अशक्त भन्ने भ्रमले ग्रस्त र मस्त निद्रामा सुतेको समाजलाई आफै उदाहरण बनेर बेउजाउनु छ। मैले यदि यति गर्न सकिनँ भने मेरो आफ्नै जीवनले धिक्कार्नेछ मलाई। यदि यति गर्न सकिनँ भने मेरो आफ्नै जीवनले धिक्कार्नेछ मलाई, अनि मेरो आफ्नै अन्तरात्माले नकार्नेछ मलाई। म यो लामो यात्रामा हिँडिरहँदा तिमी मलाई सधैँ साथ दिनु ल। म यो लामो यात्रामा हिँडिरहँदा तिमी मलाई सधैँ साथ दिनु ल। अनि बीच बाटोमा मलाई एक्लै छाडेर मेरो प्रेमलाई औचित्यहीन नबनाइदिनु। 13 वर्षको थिएँ म त्यतिखेर, टिनेजर जस्तो। मेरो प्रेमलाई औचित्यहीन नबनाइदिनु। यदि सफल भयो भने मेरो यात्रा सम्झौला, साँच्चीकै मेरो लक्ष्यमा उत्साह रहेछ, साँच्चीकै मेरो प्रेममा ऊर्जा रहेछ। यदि विफल भयो भने मेरो यात्रा सम्झौला, असमानताको आकाशमुनि समानता खोज्ने मेरो सपना निरर्थक रहेछ, मेरो सारा उत्साह व्यर्थ रहेछ। त्यो दिनदेखि केही माग्दिनँ तिमीसँग तिम्रो कसम, त्यो दिनदेखि केही माग्दिनँ तिमीसँग तिम्रो कसम। जुन दिन पूर्ण हुनेछ मेरो यात्रा,
आहा कति सुखद हुनेछ त्यो पल जब पूर्ण हुनेछ मेरो यात्रा, अनि त केवल म तिमी र एक सुन्दर संसार, बस त्यति हो मेरो चाहना। धन्यवाद। यो पहिलोपल्ट सरले राम्रो लाग्यो भन्नुभएको कविता। अब अर्को, अब चाहिँ तपाईँहरूको आफै ताली बज्छ। यो कविताले मलाई आर्थिक रूपमा पनि निकै सफल बनाएको छ, 2-4वटा प्रतियोगिता पनि जिताएको छ। लक्ष्मी कविता हो यो। कविताको शीर्षक छ अनुरोध। द्वन्द्वको बादल फाटेर बल्ल मरुस्थलीहरू रसाएको बेला, द्वन्द्वको बादल फाटेर बल्ल मरुस्थलीहरू रसाएको बेला, एक स्वर्णिम भविष्यको परिकल्पनाले सबैको ढोका घचघचाएको बेला, ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ? ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ? किन तिनै निरीह र निमुखा मुटुहरूमा फेरि घाउ बनेर बल्झिरहेछौ? सहमति र सहकार्यको पानसमा प्रगतिको दीप जलाउनुको सट्टा, वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्ति र सद्भाव जगाउनुको सट्टा, ए सत्ता प्राप्तिका योद्धाहरू किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ? अरे म कोसँग यो प्रश्न सोध्दैछु? अरे म कोसँग यो प्रश्न सोध्दैछु अनि कुन प्रश्नको उत्तर खोज्दैछु? बिचरा तिम्रो के दोष छ र तिमी त मेरो एक अंश मात्र हौ? बिचरा तिम्रो के दोष छ र तिमी त मेरो एक अंश मात्र हौ? साँचो अर्थमा भन्ने हो भने तिमी मेरै प्रतिनिधि पात्र हौ। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिराको लोभमा आफ्नो अमूल्य भोट हालेको छु। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिराको लोभमा आफ्नो अमूल्य भोट हालेको छु। तिम्रो अरौटे भरौटे र मण्डले बनेर मैले आफ्नै दाजुभाइलाई तिम्रो एक इसारामा ढालेको छु। त्यसैले दोषी तिमी होइनौ, दोषी म हुँ, पागल कायर र बेहोसी म हुँ। यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा नृशंसतापूर्वक गुलाम हुँदा, यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा नृशंसतापूर्वक गुलाम हुँदा, मेरो आँखै अगाडि छिमेकी रावणका महलमा असंख्य सीताको अस्मिता लिलाम हुँदा, मेरो कम्मरमा झुन्डिएको सिरुपातेले ती रावणको रगत माग्नु पर्थ्यो। मेरो कम्मरमा झुन्डिएको सिरुपातेले ती रावणको रगत माग्नु पर्थ्यो। मेरो मुटु क्रोध र ग्लानीले भक्कानिएर शरीरमा मसान जाग्नु पर्थ्यो। खै त जहाँको त्यही उभिरहे म लाचार विवश नामर्द जस्तो, जहाँको त्यही उभिरहे म लाचार विवश नामर्द जस्तो। हरे म कति भिरु र कायर भएछु, आज आफ्नै आत्माले धिक्कार्यो। मेरो कहिल्यै नझुकेको चन्द्र सूर्यले आज गौरवमय इतिहास हार्यो। बरु आफ्नै दाजुभाइको गर्दन छिनाए, पुर्खाको मुटु कति छोयो होला। नाला पानीमा लडेको मेरो बलभद्र आज स्वर्गमा भक्कानिँदै रोयो होला। म कतै मदिराको नसामा रल्लिएको छु, कतै साउदी र कतारमा अल्मलिएको छु। म कतै मदिराको नसामा रल्लिएको छु, कतै साउदी र कतारमा अल्मलिएको छु। यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि भक्ति थापा र अमर सिंहको रगतमा पुरुषार्थ अझै बाँकी छ भने, आऊ हामी दुवै गोलबद्ध हौँ, आऊ हामी दुवै गोलबद्ध हौँ। म आफ्ना बलिष्ठ पाखुराहरू देउला, तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग। म पनि क्षणिक स्वार्थको तिलाञ्जली दिउँला, तिमी पनि आफ्नो भ्रष्ट प्रवृत्ति त्याग। हाम्रो सामूहिक प्रयासले फेरि विकासको भाँचिएको मुना फलाउला। आफ्नै जमिनमा 10 नङ राख्याएर पत्थरमा हिरा फलाउला, आफ्नै जमिनमा 10 नङ राख्याएर पत्थरमा हिरा फलाउला। धन्यवाद। अलिकति अब प्रेमको कुरा गरौँ। देश प्रेमको कुरा गरियो, अब अलि अर्को प्रेमको कुरा गरौँ। म कहिलेकाहीँ तुकबन्दी सायरीहरू पनि लेख्ने गर्छु। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। ऊ भन्छे, खै त वाह, ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। उसलाई के थाहा म पो उसको पहिलो त, ऊ मेरो पाँचौँ भनेर। यस्ता तुकबन्दीहरू पनि म लेख्ने गर्छु कहिलेकाहीँ। आज मैले सुनाउने प्रेमको कविता चाहिँ अलिकति सिरियस छ, तर त्योभन्दा पहिला यो कविता सुनाइहालौँ। ऊ म र प्रेम, ऊ म र प्रेम। मैले यो फेरि सत्य घटनामा आधारित होइन है। अहिले अस्ति फेसबुकमा मेरो जीवन साथीको पनि निकै चर्चा चलेको थियो, तर होइन त्यस्तो त। खैर यो एउटा काल्पनिक घटना नै भए पनि कविता यसरी सुरु हुन्छ। मैले मिलनका निम्ति छटपटाउने प्रेमीहरू देखेको छु, तर हामी त हरपल निकट छौँ।
मैले मिलनका निम्ति छटपटाउने प्रेमीहरू देखेको छु, तर हामी त हरपल निकट छौँ। मैले टाढाको गाडा भन्ने सुनेको छु, हामी त निकट भएरै विकट छौँ। अहो दुई चम्किला अभागी ढुङ्गा जो बारम्बार ठोकिँदा पनि ताप निस्कँदैन, कारण घर्षण एकातिर मात्र छ। अहो दुई चम्किला अभागी ढुङ्गा जो बारम्बार ठोकिँदा पनि ताप निस्कँदैन, कारण घर्षण एकातिर मात्र छ। अहो चुम्बकका दुई बबुरा विपरीत ध्रुव जो पटक पटक भेटिँदा पनि जोडिँदैनन्, कारण आकर्षण एकातिर मात्र छ। त्यो अर्को ध्रुवलाई पनि थाहा नभएको होइन, तर ऊ सबै बुझेर पनि तटस्थ रहिदिन्छे, सबै जानेरै पनि मौन भइदिन्छे। उसलाई म प्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन। उसलाई म प्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन, किनकि ऊ म र म ऊ भइदिएको भए सायद मेरो प्रतिक्रिया पनि त्यस्तै हुन्थ्यो। कहाँ उसको काल्पनिक प्रेमीको नित्य उद्भासित चित्र, कहाँ उसको काल्पनिक प्रेमीको नित्य उद्भासित चित्र, अनि कहाँ म मरिच आफ्नै रागले चाउरिए झैँ आफ्नै वेदनाको तुवालोभित्र अतृप्त। मेरा वेदनाहरू आयातित होइनन्, जन्मसिद्ध हुन्, त्यसैले यी घट्नेवाला पनि छैनन्, हट्नेवाला पनि छैनन्। मेरा वेदनाहरू जन्मसिद्ध हुन्, आयातित होइनन्, त्यसैले यी हट्नेवाला पनि छैनन्, घट्नेवाला पनि छैनन्। बिचरीले बिना रङको पुष्पबाट सुवासको अपेक्षा कसरी गरोस्, बिना बारुदको सलाई काँटीबाट प्रकाशको अपेक्षा कसरी गरोस्। जीवन र जगतका प्रत्येक प्रसङ्गमा समानता केवल आदर्श हो र असमानता तितो यथार्थ। नत्र किन ब्रिटिस डगीलाई बिस्तारामा सुमसुम्याउने मान्छेहरू भुसिया कुकुरलाई लात्तीले भकुर्छन्? नत्र किन ब्रिटिस डगीलाई बिस्तारामा सुमसुम्याउने मान्छेहरू भुसिया कुकुरलाई लात्तीले भकुर्छन्? किन कविको कल्पनामा पनि सधैँ कोमलाङ्गीहरू मात्र दगुर्छन्? किन कोरिँदैनन् कुरूप कालीको कौमार्यका कविता? किन कोरिँदैनन् कुरूप कालीको कौमार्यका कविता? किन शब्दमा सौन्दर्य मात्र सोहोर्छन् श्रृङ्गारिक साहित्यकारहरू? किन बलिष्ठ बाहुपासको वर्णन गरिन्छ तर लुते ल्याङ्ग्रेको लेखाजोखै राखिँदैन? लैला मजनू रोमियो जुलियट सबका सब काल्पनिक आदर्शका खेसरा। अनि प्रेम आङ्गिक आकर्षणलाई आदर्शको आवरणभित्र अटाउने असफल चेष्टा हो। त्यसैले यो जन्ममा हामी एकाकार हुन असम्भव छ। हो, म आदर्श शब्दजालमा अल्झाएर उसलाई क्षणभरका निम्ति त अँगाल्न सकौँला, क्षणभरका निम्ति उसको हृदयमा आफूप्रति सहानुभूति त सङ्गाल्न सकौँला, तर प्रेम कमाउन त विचारा होइन बबाल हुनुपर्छ। तर प्रेम कमाउन त विचारा होइन बबाल हुनुपर्छ, र म विचाराबाट बबालमा रूपान्तरित हुनु वृद्ध फेरि बालक हुनु जस्तै हो। त्यसैले म उसलाई यथार्थमा कहिल्यै चाहन्न। त्यसैले म उसलाई यथार्थमा कहिल्यै चाहन्न, किनकि हिरालाई हिलोमा डुबाउने चेष्टा गर्दा हिन्ता बोध हुनु स्वाभाविक हो। उसलाई म प्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन। उसलाई म प्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन, किनकि ऊ म र म ऊ भइदिएको भए सायद मेरो प्रतिक्रिया पनि त्यस्तै हुन्थ्यो। हो, मेरो प्रतिक्रिया पनि त्यस्तै हुन्थ्यो। धन्यवाद।